धौबादी फलाम कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित कम्पनी हो। यस कम्पनीमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानी तथा भूगर्भ विभाग र महालेखा नियन्त्रक कार्यालयको शेयर स्वामित्व रहेको छ। धौबादी फलाम खानी भण्डार पूर्व पश्चिम राजमार्गको कावासोतीदेखि करिब 20 किलोमिटर उत्तरमा रहेको छ। धौबादी फलाम खानी भण्डार गण्डकी प्रदेश नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिका क्षेत्रमा रहेको छ। 10 किलोमिटर लम्बाइ र 25 मिटर मोटाइ भएको फलाम खानी भण्डार करिब 10 करोड टन रहेको छ। फलाम खानी भण्डारको गुणस्तर 24%देखि 58%सम्म देखिएको र औसत 35% रहेको छ। नेपालमा फलामजन्य पदार्थ आयात भइरहेको वर्तमान अवस्थामा धौबादी फलाम खानी अन्तर्गत स्थापना हुने फलाम उद्योगले केही मात्रामा आयात प्रतिस्थापन गर्ने र स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्ने कम्पनीले विश्वास लिएको धौबादी फलाम कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले जानकारी दिनुभयो। चीनमा हाल सञ्चालनमा रहेका फलाम भण्डारमा रहेको फलामको मात्रा टोटल आइरन टिएफई सरदर 30%लाई खनिज प्रशोधन गरी फलाम उत्पादन गर्न सकिने कम्पनीले जनाएको छ। धौबादी खनिज भण्डारमा रहेको टोटल आइरन टिएफई 35%लाई आधार मान्दा पनि फलाम निकाल्न सकिने अवस्था रहेको कम्पनीले जनाएको छ। नेपालमा प्रत्येक वर्ष करिब 20 लाख टन भन्दा बढी करिब 1.5 खर्बको फलाम तथा फलामजन्य वस्तुहरू आयात हुने गरेको कम्पनीले जनाएको छ। धौबादी फलाम खानी सञ्चालन भएपछि आयातको करिब 10% भन्दा बढी हिस्सा प्रतिस्थापन हुने कम्पनीले जनाएको छ। उद्योग स्थापनार्थ आवश्यक जग्गा प्राप्ति, खानी पहुँच मार्ग निर्माण, विद्युतीय प्रसारण लाइन विस्तार कार्यका लागि सम्बन्धित निकायसँग समन्वय भई कार्य अगाडि बढिरहेको धौबादी फलाम कम्पनीका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मीले बताउनु भएको छ। नेपाल सरकार मन्त्री परिषदको 2076 भाद्र 4 गतिको निर्णय बमोजिम स्वीकृत भई 2076 असोज 9 कम्पनी रजिस्ट्रारको कार्यालयमा धौबादी फलाम कम्पनी लिमिटेड दर्ता भई न्यूनतम जनशक्ति व्यवस्थापन तथा कार्यालय भवन सहितको पूर्वाधार तयार भई हाल सञ्चालनमा रहेको छ। पाइलोट टेस्टिङका लागि 5 टन खनिज नमुनाको म्याग्नेटिक र फोलेसन विधिबाट क्वालिफाइड कन्सन्ट्रेट प्रशोधन, साइनिट्रिङ तथा विद्युतीय फर्नेन्सबाट फलाम मोल्टन पिग आइरन उत्पादनको सफल परीक्षण कार्य सम्पन्न भई पिग आइरनको कम्पोजिसन एकिन भएको र सो परीक्षणको अन्तिम प्रतिवेदन प्राप्त भई अध्ययन कार्य भइरहेको धौबादी फलाम कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले जानकारी दिनुभयो। खानीको भण्डार प्रमाणीकरणका लागि आवश्यक कार्य भइरहेको कम्पनीले जनाएको छ। सम्भावित उत्खनन क्षेत्रको कम्पाइल नक्सा तयार भइसकेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्द बताउनुहुन्छ। फलाम उत्पादन परीक्षण पाइलोट टेस्ट कार्यको चीन स्थित प्रयोगशालामा सम्पन्न भई पिग आइरन बनाउन सकिने प्रतिवेदन र पिग आइरनको नमुना समेत प्राप्त भएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले बताउनु भएको छ। धौबादी फलाम कम्पनीको माइल स्टोनको रूपमा रहेको फलाम खानी र उद्योगको सम्भाव्यता अध्ययन तथा विस्तृत प्रयोजना प्रतिवेदन तयारीका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्दा कम्पनीहरूको प्रस्ताव प्राप्त भए पश्चात 11 मूल्याङ्कन समितिबाट मूल्याङ्कन गरी उत्कृष्ट 6 कम्पनीहरूको प्रस्ताव छनौट भई प्राविधिक तथा आर्थिक प्रस्ताव पेश गर्न परामर्शदाताहरूलाई जानकारी गराइसकिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर बताउनुहुन्छ। सम्भाव्यता अध्ययनका लागि आवश्यक सबै अध्ययन प्रतिवेदनहरू प्राप्त भइसकेकाले फलाम खानी र उद्योगको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने लक्ष्यका साथ कम्पनीले कार्य गरिरहेको छ। पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको विशेष पहलमा धौबादी फलाम कम्पनी स्थापना गरिएको थियो। पूर्व मन्त्री भट्ट फलाम खानीलाई जति सक्दो छिटो सञ्चालन गरिनुपर्ने बताउँदै खानी सञ्चालनपछि नेपालमै रोजगारीका अवसरहरू सिर्जना भई मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुहुन्छ। धौबादी फलाम खानीको सञ्चालन व्यवस्थापन र प्रवर्धनका लागि के गर्नुपर्ला त भनी हामीले पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई सोधेका छौँ। नेपाल सरकारले सबभन्दा पहिला जियोलोजिकल म्याप को तयारी गर्नुपर्छ। त्यो गत उसमा बजेटमा पनि नीति कार्यक्रममा आएको छ र त्यसको गहिराई बुझ्न जरुरी छ। पहिलो कुरो नेपाल सरकारले ध्यान दिनुपर्ने कहाँ हो त भन्दा अब उत्खननतिर जान्छ त्यो त्यसका दुईवटा पाटाहरू छन्। एउटा खानीमा उत्खनन हुन्छ, त्यसको
अर्को फलाम कारखानाको निर्माणको प्रक्रिया र त्यसलाई आवश्यक पर्ने जनशक्तिदेखि लिएर ऊर्जा. अब हामीले के भनिरहेछौँ भने विद्युत यहाँ चाहिँ बढी भयो, कहाँ खपत गर्ने भन्ने पनि छ हाम्रो. तर धौवादी फलाम कारखानाले नै 150 माथि मेगावाट त्यसले खपत गर्छ, 205 मेगावाट. त्यो कुरोलाई पनि उसलाई समयमा सहज रूपमा उपलब्ध गराउने कुरो. जब उत्पादन सुरु गर्छ हामीले स्वत हाम्रो व्यापार घाटालाई न्यूनीकरण गर्दै जान्छ, सन्तुलनमा ल्याउँछ. अहिले हामीले स्टिल कति आयात गरिरहेछौँ भन्ने त्यसको तथ्याङ्क लिन जरुरी छ हामीले, र त्यसको आपूर्ति चाहिँ जब हामीसँगै उत्पादन हुन्छ त्यसको गुणस्तरीय एउटा उत्पादन जसरी हामी गर्छौँ त्यसले भोलि हाम्रा विकासमा ठुल्ठुला परियोजनामा पनि यसको महत्त्वपूर्ण योगदान हुन्छ. र त्यसले निकालेको अर्को जुन मेटेरियल हुन्छ र मेटेरियल त्यसले अर्कोतिर पनि फेरि आपूर्ति गर्छ. त्यसले भने हामीले यो दुइटै कुरोलाई ध्यानमा दिएर अब फेरि अर्को नेपाल सरकारले पूर्णतः यसको स्वामित्व लिने कि पिपी मोडेलमा जाने, वैदेशिक लगानीलाई ल्याउने अथवा आन्तरिक लगानीलाई त्यो कसरी व्यवस्थापन गर्ने भन्दा हामी त्यो मोडेलमा जानुपर्छ, पिपिईको मोडेलमा. र त्यसको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने जरुरी छ, होइन भने भोलिको दिनमा यो पनि हाम्रो निमित्त नेपाल सरकारको निमित्त फेरि सेतो हात्ती नहोस् भन्नेतिर पनि हामी त्यत्तिकै गम्भीर हुन जरुरी छ. धौवादी फलाम कम्पनीको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सो साधारण सभाको 2078 भदौ 3 गते बिहिबारका दिन नवलपरासीको मध्यबिन्दुमा उद्घाटन गर्नुभएको थियो. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेलले मन्त्रालय धौवादी फलाम खानीको व्यवस्थापन सुधार र प्रवर्धनका लागि परेको बताउँदै उद्योगको समग्र पक्षको सुधार र सञ्चालनका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ. भोलि चाहिँ यो कम्पनीको चाहिँ टर्नओभर, बिक्री, उत्पादन, मुनाफाबाट तपाईँलाई चाहिँ सिएसआरमा आएको चाहिँ रकम छुट्याउँदा यति ठुलो रकम हुनसक्छ. त्यो रकमले यो क्षेत्रको चाहिँ पूर्वाधारमा आमूल परिवर्तन ल्याउँछ भन्ने हामीलाई लाग्छ. त्यसो हुनाले यसलाई अहिलेसम्म मैले बुझेअनुसार यहाँले सहयोग गर्नुभएको छ, यहाँले पुऱ्याएको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु. स्थानीय तहबाट, स्थानीय बुद्धिजीवीबाट, यहाँको चाहिँ व्यापारिक क्षेत्रबाट, उद्योग वाणिज्य सबैबाट सहयोग भएको छ. यो उद्योगलाई अहिलेसम्म असहयोग भन्ने मैले पनि सुनेको छैन. हामी त्यो कुरामा प्रतिबद्ध छौँ. यहाँहरूसँग जनताका समस्या आएका हुन्छन्, ती कुरा हामी छलफलको माध्यमबाट अगाडि लैजाउँ. यो मुलुककै चाहिँ एउटा समृद्धिको उद्योग हो. त्यस कारण यसलाई यो भाग्यले संयोगले तपाईँको गाउँपालिकामा परेछ, तपाईँ भाग्य भने हुन्छ, यो गाउँपालिका सम्पूर्ण चाहिँ जनताहरू भाग्य भने हुन्छ. त्यसर्थमा हामी यसको टेक्निकल इभ्यालुएसनको पक्षमा छौँ. अब कामहरू सडक पहुँच सडकको चाहिँ काम भइरहेछ, र त्यसपछि हामी डिपिआरको तयारीमा छौँ, र हामीले त्यसपछि यसको लागि अब प्रोसेसिङ जोनहरू कहाँ राख्न पुग्दै हुन्छ भने त्यसको पनि हामी सर्च गरिरहेछौँ. र हामीले यो राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा यसलाई लिएका छौँ, र यो नेपालको एउटा महत्त्वपूर्ण उद्योगको रूपमा रहेको हुनाले सरकारले दिएको यसको प्राथमिकता अनुसार हामी मन्त्रालय यसमा जुटेका छौँ. र मैले धौवादी फलाम कम्पनीलाई पनि सोही किसिमको त्यहाँको व्यवस्थापनलाई, त्यहाँको म्यानेजमेन्ट टिम, सञ्चालक समितिका साथीहरूलाई समेत यसको कामलाई प्राथमिकता राखेर गर्नलाई निर्देशन दिएको छु, र उहाँहरू टेक्निकल्ली र प्रशासनिक रूपमा पनि लाग्नु भएको छ. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं धौवादी फलाम कम्पनीका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मीको अध्यक्षतामा भएको सो साधारण सभामा रेग्मीले उद्योगको समग्र पक्षको सुधार र उद्योग सञ्चालनका लागि मन्त्रालयले द्रुत गतिमा कार्य गरिरहेको बताउनु भएको थियो. नेपाल सरकारको प्राथमिकता प्राप्त कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामी कम्पनीको सञ्चालक समिति र अरू टिम लागिरहेका छौँ. अहिले हामीले चाहिँ पोखरी क्षेत्रमा 479 मिटरको होल ड्रिलिङ गर्ने काम सम्पन्न भएको छ.
त्यस्तै धौवादी खानी क्षेत्रमा 395 मिटर ड्रिलिङ को काम सम्पन्न भइसकेको छ र अन्य होलहरुमा पनि ड्रिलिङ भइरहेको छ। त्यस्तै महत्त्वपूर्ण काम हामीले चाहिँ यो डीपीआर र फिजिबिलिटी स्टडीको बिड डकुमेन्ट बनाएका छौँ र त्यो अन्तिम चरणमा छ, इभ्यालुएसनको क्रममा छ। त्यो बिड टेन्डर भयो भनेपछि 5-6 महिनाभित्र त्यसको रिपोर्ट आउँछ र अनि हामी कसरी कुन प्रकारको मेसिन कुन ठाउँमा र कस्तो विधि र पद्धतिले सञ्चालन गर्ने भन्ने निर्णय लाग्छ। सँगसँगै अहिले हामीले कम्पनीलाई व्यवस्थित बनाउनको लागि कम्पनीको कर्मचारी प्रशासन नियमावली र आर्थिक प्रशासन नियमावली पनि मस्यौदा तर्जुमा गरेका छौँ र त्यो मन्त्रालयमा प्रेषित गरेर मन्त्रालयले स्वीकृति दियो भने त्यो पनि लागू हुन्छ। अहिले हामीले खास गरी यिनी कामहरू गरेका छौँ। उद्योगको समग्र व्यवस्थापन र सञ्चालनका लागि भइरहेको प्रयासका बारेमा जानकारी दिनुहुँदै धौवादी फिल्म कम्पनीका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मी, फिजिबिलिटी स्टडीको लागि हामी फोकसमा छौँ, त्यसपछि खानी सञ्चालनको लागि जग्गा प्राप्तिका विषयहरू, त्यसपछि अरू सरकारवालाहरूसँगको समन्वयहरू, अध्ययन अनुसन्धानहरू, हामीले चाइना बाको ल्याबमा पनि हाम्रो ढुङ्गाहरू पठाएर फलामको क्वालिटी गर्ने कामहरू गरेका छौँ। अनि प्री फिजिबिलिटी स्टडीको रिपोर्ट आउने बित्तिकै खानी सञ्चालनमा जान्छ। धौवादी फिल्म कम्पनीलाई छिटोभन्दा छिटो सञ्चालनका लागि भइरहेको तयारी कस्तो छ त कम्पनीका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मी? धौवादी फिल्म कम्पनी हाम्रो लागि पहिलो अनुभव हो। यो खानीजन्य उद्योगहरूमा हामी पहिलो उद्योग हो, अहिलेसम्म यसरी उत्खनन भएको सञ्चालनमा ल्याएको हाम्रो अनुभव छैन। त्यही भएर हामीले विदेशी प्राविधिकहरू ल्याउनु पर्ने अवस्था छ, त्यही भएर पनि केही अलि ढिलाइ हुन गएको हो। तर पनि कम्पनीको प्रशासकीय टिम र सञ्चालक समितिको सबै टिमहरू हामी यसलाई चाँडोभन्दा चाँडो सञ्चालन ल्याउनको लागि प्रयासरत छौँ। अहिले हामी त्यो खानी क्षेत्रमा जाने बाटो एक्सेस रोडमा, बिजुलीको उपलब्धतामा, जग्गाको उपलब्धतामा र फिजिबिलिटीको रिपोर्ट आइसके पछाडि आवश्यक उपकरणहरू र जनशक्ति व्यवस्थापन लगायतका विषयहरूमा हामी गृह कार्य गरिरहेका छौँ। फिजिबिलिटीको सम्भाव्यता अध्ययनको प्रतिवेदन प्राप्त हुने बित्तिकै यी सबै कामहरू द्रुत रूपमा जान्छन् र खानी यही वर्षमा पनि खानी समय सञ्चालनमा ल्याउन सकिन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। धौवादी फिल्म खानीलाई आगामी दिनमा प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि तदारुकताका साथ कार्य भइरहेको धौवादी फिल्म कम्पनीका अध्यक्ष डाक्टर नारायण प्रसाद रेग्मीले बताउनु भएको छ। साधारण सभामा कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले कम्पनीले हालसम्म गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी गराउनुहुँदै कम्पनीले छिटोभन्दा छिटो खानी सञ्चालनका लागि पहल गरिरहेको बताउनु भएको थियो। सम्भावित अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्न आरएफपीको अन्तिम चरण पुगेको छ। अस्ट्रियाको एक र चिनको एक कम्पनी मध्येबाट एउटा कम्पनी छनौट भई एक महिनाभित्र सम्झौता भई कार्य सुरु हुनेछ। त्यसको 3 महिनामा सम्भावित अध्ययन कार्य समाप्त हुनेछ भने अर्को 6 महिनामा विस्तृत परियोजना प्रतिवेदन समेत तयार भई उद्योग स्थापनाको लागि ठेगा आह्वान गरिनेछ। विस्तृत भौगोलिक नक्साङ्कन कार्य हालसालै सकिएको छ र धाउको ब्याङ्क ट्रेसिङ कार्य अन्तिम चरणमा पुगेको छ। सुरुमा 5 माइनेबल ब्लकहरू पहिचान गरिएको छ। सो ब्लकहरूमा खानी योजना परामर्शदाता मार्फत गराई यसै वर्ष उत्खनन अनुमति लिई उत्खनन कार्य सुरु गरिनेछ। वातावरणीय प्रभावहरू मूल्याङ्कनको लागि डेटा लिने कार्य सुरु भएको छ। अन्वेषणात्मक रिडिङ कार्य अन्तिम चरणमा पुगेको छ र 1300 मिटर मध्ये करिब 800 मिटर समाप्त भइसकेको छ। त्यस्तै केमिकल टेस्ट, पोलोमार सेक्सन बनाउने कार्य, टोपो सर्वे, कम्पारिसन नक्सा, पाइलट टेस्ट आदि कार्यहरू सकिएको छ। हालसम्मको अन्वेषणले उत्साहप्रद नतिजा देखाएको छ। पहिलो कुरा, खुला बजार अर्थतन्त्रमा कारण यहाँबाट उत्पादित फलाम भारतबाट आयात हुने फलामसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। सम्भावित अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्न करिब 10 महिना लाग्ने देखिन्छ। त्यस पश्चात उद्योग स्थापना गरी व्यावसायिक उत्पादन गर्ने कार्य 2 वर्ष लाग्ने देखिन्छ र विद्यमान शालिनी खरिद ऐनको प्रावधान, बमोजिम परामर्श, दाता छनौट लगायतका कार्य समेत लामो समय लाग्ने देखिन्छ।
अन्तमा सम्भावित अध्ययनको सकारात्मक नतिजा देखाए। यसै आर्थिक वर्षभित्र उत्खनन कार्य सुरु गरिने र करिब 2 वर्षमा उद्योग स्थापना गरी नेपालमा पहिलो पटक फलामको व्यावसायिक उत्पादन गर्न लक्ष्य राखेकोले जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। कार्यक्रममा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले नेपालमा भएका खानी तथा खानीजन्य पदार्थको उचित संरक्षणका लागि विभागले आवश्यक कार्य गरिरहेको बताउँदै धौबादी खानी क्षेत्रको समग्र व्यवस्थापन र सुधारका लागि विभागले सक्दो पहल गरिरहेको बताउनु भएको थियो। धौबादी फिल्म चाहिँ लगभग हाम्रो दुर्लुङबाटदेखि लिएर हाम्रो धौबादीसम्म लगभग 10 किलोमिटरको स्ट्रेचमा चाहिँ लगभग हाम्रो विभिन्न पिन्चिङ र पिन्चिङ आउट गर्दै फैलिँदै या खुम्चिँदै गरेर कहीँ कहीँ 25 मिटर छ भने कहीँ 50 मिटरको गरेर लगभग 40 मिटरको ब्यान्डको हिसाबमा हामीले चाहिँ लगभग विभिन्न 5 ब्लक छुट्याएका छौँ र त्यसमध्ये चाहिँ 4 ब्लकबाट हामीले अध्ययन गरे अनुसारले हामीले लगभग 110 मिलियन टनको डिपोजिट चाहिँ आकलन गरेर राखेका छौँ र यसले हामीले चाहिँ र अहिलेको हाम्रो प्रारम्भिक योजना चाहिँ अब अहिले चाहिँ अब डिटेल फिजिबिलिटी भइरहेको अवस्थिति छ। यो भयो भने यो आएको खण्ड आउँदाखेरि चाहिँ हामीले चाहिँ नेपालमा एउटा सबभन्दा ठुलो धातु खानीबाट धातुजन्य उद्योगको स्थापना गर्नेछौँ, जसले गर्दाखेरि यसले विभिन्न रोजगारीदेखि लिएर अब हाम्रो चाहिँ जुन हामीले आयातलाई हामीले स्थापन गर्नेछौँ फलाममा र अरू चाहिँ हामीले चाहिँ अब यसका ट्रिकल डाउन इफेक्टहरू हुन्छन्, यसका जुन इकोनोमीमा इफेक्ट पार्छ त्यसका चाहिँ धेरै ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केजका फाइदाहरू धेरै छन्। अब यसले गर्दाखेरि यहाँ धेरै कुराहरू जेनेरेट हुन्छ आफैमा। धौबादी फ्लाम कम्पनीको समग्र अवस्था र कम्पनीले आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनक बहादुर चन्द, यस उद्योगको स्थापनाबाट फलामको आयात प्रतिस्थापित हुनेछ, फलत व्यापार घाटामा कमी आउनेछ। त्यस्तै खानी क्षेत्र पूर्व पश्चिम राजमार्गको मध्यबिन्दुमा रहेकोले देशभर फलाम उत्पादनको सहज ढुङ्गानी हुनेछ। त्यस्तै खानीबाट निस्किने माटो सडक निर्माण सम्बन्धी राष्ट्रिय गौरवका आयोजनाहरूमा बाटोको बेसमा प्रयोग ल्याउन सकिन्छ, जसबाट राज्यलाई आर्थिक भार कम हुनेछ। त्यस्तै धौबारी खानी क्षेत्रबाट निस्किने गिट्टी लगायतका सामग्रीको बेचबिखन गर्दा कम्पनीको लागत अनुमान घट्नेछ। त्यस्तै कारखानाबाट उत्पादन हुने बाई प्रोडक्ट स्ल्यागबाट पोर्टल्यान्ड स्ल्याग सिमेन्ट उत्पादन हुने भएकोले विभिन्न सिमेन्ट उद्योगहरूलाई बिक्री गर्न सकिनेछ। र यसका यस कम्पनी केही चुनौतीहरू पनि छन्। कम्पनीले उत्पादन गर्ने फलाम तथा फलामजन्य उत्पादनले आयातित बजारसँग प्रतिस्पर्धा गरी आफ्नो बजार कायम गर्नुपर्ने। त्यस्तै यस खानीको आयरन ओर मध्यम गुणस्तरको भएकोले खनिज प्रशोधन गरी क्वालिफाइड कन्सन्ट्रेटर उत्पादन गर्ने र छुट्टै बेनिफिसिएसन प्लान जारी गर्नुपर्ने भई प्रशोधन लागत अनुमान बढ्ने साथै सो प्रशोधनको लागि छुट्टै कारखाना स्थापना गर्नुपर्ने भएकोले लागत अनुमान बढ्न सक्ने। त्यस्तै हाल देशमा रहेका सम्बन्धित प्राविधिक तथा अन्य विषयहरू कमी तथा फलाम खनिज भण्डारमा आधारित पहिलो फलाम उद्योग रहेकोले विदेशी परामर्शदाताबाट सेवा लिन बाध्यात्मक अवस्था रहेको छ। कम्पनी फिजिबल भएको खण्डमा यसले थुप्रै रोजगारीका अवसर सिर्जना गरी विदेशमा जाने युवा जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्नेछ, साथै सम्पूर्ण सरकारी निकायसँग आवश्यक समन्वय गरी कार्य अगाडि बढिरहेको छ। धौबादी फ्लाम कम्पनीको प्रथम वार्षिक साधारण सभामा कम्पनीका सञ्चालक समिति सदस्य समेत रहनुभएका अर्थ मन्त्रालयका उपसचिव मुकुन्द प्रसाद पोखरेलले धौबादी फ्लाम खानी सञ्चालनका लागि स्रोत साधनको कमी हुन नदिन मन्त्रालयले आवश्यक सहयोग गर्ने बताउनु भएको थियो। नेपाल सरकारले बजेट आन्तरिक स्रोतबाट जुन हामीले अघि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले साह्रै राम्रो कुरा गर्नुभएको छ, स्रोतको कुरा हुन्छ, हामी आन्तरिक स्रोत परिचालन गरेर उद्योगबाट एउटा कम्पनी स्थापना गरिसकेपछि त्यसबाट हुने प्रतिफल कुराहरूमा चाहिँ लामो समय पनि लाग्छ र हामी अलिकति विकासोन्मुख पनि हो, हाम्रो आन्तरिक स्रोत पनि कम छ, त्यस कारण तैपनि नेपाल सरकारको अर्थ मन्त्रालय भन्न स्रोतको कुरामा चाहिँ एकदमै हाई प्रायोरिटीमा चाहिँ हामीले यो कम्पनीलाई राखेका छौँ।
साधारण सभामा होप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मीदेवी पाण्डे र वडा नम्बर 5 का वडा अध्यक्ष पदम बहादुर राणाले उद्योगको समग्र पक्षको सुधारका लागि मन्त्रालयले विशेष ध्यान दिनुपर्ने बताउँदै स्थानीय तहसँग समन्वय गरेर स्थानीय जनताको हितका क्षेत्रमा राहत पुग्ने गरी उद्योग सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको थियो। विकास कसका लागि भन्दा नेपाली नागरिकको लागि हो। त्यसकारण एउटा मान्छेको जीवनलाई पनि क्षति पुर्याउन हामीलाई अधिकार छैन। त्यसकारण पनि त्यहाँका बासिन्दा त्यहाँका नागरिक अझै हामीलाई कत्रो चोट परिरहेको छ। राम्चे पहिरो राष्ट्रिय पहिरो छ, एकातिर दाहिनेतिर राम्चे पहिरो छ, देब्रेतिर अर्को बिरुखरक पहिरो भन्ने छ। यही खानेको प्रभावले होला भनेर सबैजना आतंकित छौँ, त्रसित छौँ। यो बेलामा हाम्रा अभिभावक मन्त्रालयहरूले सम्बन्धित निकायलाई नजिकबाट हेरिदिने र नागरिकसँग छलफल गर्ने वातावरण मलाई लाग्छ आउला। भर्खरै सुरुवात भएको फिजिबिलिटी पनि हुनेछ भन्दा भोलि तपाईँहरूप्रति अन्याय गर्दैन यो आयोजनाले त हामीलाई पक्कै पनि सरकार राख्छ सोध्छ भन्ने विषय त हामीले भनेका छौँ। गुनासो के छ भन्दाखेरि फार्म खाने निकाल्दाखेरि हामी त अब बस्ती नै जाने भयो, अनि अब तराईका हिसाबले पनि खाने खानेपानी मुहानको कुराहरूलाई पनि अब चिन्तित चिन्ताको विषय बनाएको छ। 5 नम्बर वडाभरि बस्ने बासिन्दाहरूको यही कुरा छ। अनि यो कुरा चाहिँ हामीले पनि नबुझेको कुरा बुझे जस्तो गरेर अथवा बनावटी गरेर भन्न सक्ने अवस्था छैन। त्यसैले अब आधिकारिक के हो त्यो कुरा पाएपछि चाहिँ हामी त्यो ठाउँको मान्छेलाई जनतालाई सम्झाउनेछौँ बुझाउनेछौँ। धौबादी फ्लाम कम्पनीको अवस्था, खानेको भौगोलिक अवस्था, वातावरणीय पक्ष र प्राविधिक पक्षका सम्बन्धमा जानकारी दिनुहुँदै धौबादी फ्लाम कम्पनीका निर्देशक शैलेश कुमार थापा, शाखा अधिकृत डाक्टर सौनक भण्डारी र वित्त प्रमुख सेवास किवाली। ड्रिलिङ कार्य भइरहेको छ, त्यो हामीले रिजर्भको प्रुफ गर्नको लागि ड्रिलिङ कार्यमा 1300 मिटर जति ड्रिलिङ मध्ये पनि हाम्रो 800 मिटर सकिसकेको छ। त्यस पछाडि हामी अब प्री फिजिबिलिटी स्टडी र डिटेल प्रोजेक्ट रिपोर्टको लागि अन्तर्राष्ट्रिय परामर्शदाताहरू छनौट गरिरहेको छौँ। त्यसमध्ये अस्ट्रियाको कम्पनी र चाइनाको कम्पनी दुईवटा कम्पनीहरू आइरहेका छन्। हामी इभ्यालुएसन प्रोसेसमा छौँ। माइनिङ गरिसकेपछि पक्कै पनि वातावरणमा त्यहाँको समाजमा केही प्रभाव परिहाल्छ। धेरै जस्तो खानेहरू चाहिँ रिभर बेसिनको माथिपट्टि छ भन्नाले जस्तो कावासोती बजार अथवा त्यहाँनिर भएका हाइवे नजिकका बजारहरूको चाहिँ माथिल्लो भागमा पाहाडमा चाहिँ खानेहरू रहेको छ। अब त्यहाँ उत्खनन गर्दाखेरि तलको पानीको कुराहरू भयो, त्यहाँको वातावरणको कुराहरू, ती सबै कुरालाई पनि चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ माइनिङ गर्दाखेरि। अब इआइए आइए हामी त्यो जुन प्रक्रिया त गरेरै गरिहाल्छौँ। त्यसमा पनि मैले अघि पनि भने ब्यान्ड चाहिँ एकदमै लामो भएको हुनाले विभिन्न ठाउँ चाहिँ हामीले आइडेन्टिफाई गरेर वातावरण प्रभाव समेत हेरेर अनि त्यसपछि चाहिँ अब माइनिङ सुरु गरिनेछ। नेपालमा रहेको फलाम खानीहरूको अन्वेषण गर्ने र नवलपरासीको धौबादी र नेपालमा रहेको अन्य फलाम खानी खनन गरेर देशलाई फलाममा आत्मनिर्भर बनाउँदै जाने उद्देश्य र अवधारणाका साथ 2076 साल असोजमा यस कम्पनी स्थापना भएको थियो। प्रारम्भमा पूर्ण लगानी नेपाल सरकारको भए तापनि व्यावसायिक सञ्चालनमा आइसकेपछि सर्वसाधारणलाई पनि सेयर जारी गरी पिपिपी पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा यस कम्पनी जाने हाम्रो उद्देश्य रहेको छ। धौबादी फ्लाम कम्पनीको नवलपरासीमा सम्पन्न साधारण सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवहरू गिरिराज गेवाली र प्रेमप्रसाद लुटेड लगायत कम्पनीका शेयरधनी सदस्यहरू र कम्पनीका कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो।